हाम्रो देश नेपालमा यो गाई काट्नेहरूलाई केवल मृत्युदण्डको मात्रै व्यवस्था गरिदिने हो भने हाम्रो देश नेपालमा आइरहेको जुन प्राकृतिक विपत्तिहरू छ नि, कति जनधनको क्षति भइरहेको छ, यो क्षति पूर्ण रूपले नियन्त्रित हुन्छ। ल, म सिग्नेचर गरेर दिन्छु, ग्यारेन्टी गरेर दिन्छु, यो मेरो भविष्यवाणी होइन, यसलाई वेदवाणी मान्नु होला। मैले यथार्थ कुरा बताउँदैछु, केवल गोहत्या गर्नेहरूलाई मृत्युदण्डको मात्रै व्यवस्था गरिदिउँ, कठोरभन्दा कठोर सजायको व्यवस्था गरौँ, यो जति पनि प्राकृतिक विपत्तिहरू यो समाधान हुन्छ, अरू कुनै पनि उपायले यसको समाधान हुनेवाला छैन। अलिकति सुन्दाखेरि यो कठोर लाग्न सक्छ, ओहो साधु भएर भक्त भएर पनि के हो यो मृत्युदण्डको कुरा गर्ने। हेर्नुहोस्, भगवान् श्रीकृष्ण शान्तिदूत बनेर जानुभयो कौरवहरूलाई अझै पनि बचाउन सकिन्छ कि भनेर, तर कसै कसैलाई यो संसारमा दण्डकै आवश्यकता पर्छ कि, कुनै कुनै उग्र जीवहरूलाई। नत्र भगवान् भएर पनि उहाँले किन हिंसाको सहारा लिनुभयो, किन दण्ड दिनुभयो? दण्ड दिनुभन्दा अगाडि त उहाँले धेरै सम्झाइ बुझाइ गर्नुभएको थियो नि, कसै कसैलाई सम्झाइ बुझाइ लाग्दैन। त्यसकारणले गर्दा मृत्युदण्डको पनि शास्त्रमा सिफारिस गरिएको छ, यो यो स्थितिमा मृत्युदण्ड दिन सकिन्छ, त्यसमा कुनै किसिमको अन्याय हुँदैन। हामीले यसो ठन्डा दिमागले सोच्ने गरौँ त, आजभन्दा 4 वर्ष अगाडि गएको बाढी पहिरोले जति जनधनको क्षति गर्यो, आजभन्दा 3 वर्ष अगाडि गएको पहिरोले त्योभन्दा दोब्बर गर्यो, अब आजभन्दा 2 वर्ष अगाडि गएको बाढी पहिरोले तेब्बर जनधनको क्षति गर्यो, आजभन्दा 1 वर्ष अगाडि गएको बाढी पहिरोले आजभन्दा 4 वर्ष अगाडि गएको बाढी पहिरोले भन्दा चौबर क्षति गर्यो, र यो वर्ष गएको बाढी पहिरोले आजभन्दा 4 वर्ष अगाडि गएको बाढी पहिरोभन्दा 5 गुणा क्षति गर्यो, र यो क्षति अब अर्को वर्ष 6 गुणा हुनेछ, त्यसपछि अर्को वर्ष 7 गुणा हुनेछ, र यो क्षति बढ्दै जानेछ, यो रोकिनेवाला छैन, पोइन्ट थप्दै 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 जानेछ। यसको मुख्य कारण के हो कि जरुर हाम्रो यो जुन देवभूमि, हाम्रो जुन यज्ञभूमि नेपालमा गलत काम भइरहेको छ, यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, मैले यही स्ट्याटस एक दिन अगाडि फेसबुकमा राख्दाखेरि धेरै महानुभावहरूले राम्रो कमेन्ट पनि गर्नुभयो, र धेरै महानुभावहरूले यस्तो उटपटेङ कमेन्ट पनि गर्नुभयो। उहाँहरूले कमेन्ट लेख्नु भएको छ कि यदि गाई काट्न रोक्दैमा प्राकृतिक विपत्ति जानी भए युरोप अमेरिकातिर त गाई खाएको खाइ गर्छन्, त्यहाँ त झन् राम्रो भइरहेको छ त। सोच्ने हो भनेदेखि त क्वेसन राम्रै क्वेसन हो। यसको उत्तर के हो भन्दाखेरि, हेर्नुहोस्, निषेधित क्षेत्र भन्ने तत्त्व तपाईँले बुझ्नुपर्छ। के हो यो निषेधित क्षेत्र? यो भारतवर्ष भने निषेधित क्षेत्र हो, यो प्राचीन कालदेखि वेदशास्त्रहरूमा लेखिएको छ। विशेष नेपाल तान्त्रिक क्षेत्रमा जाने हो भने त नेपाल तन्त्रले बनेको देश हो भनेर तान्त्रिकहरूले मान्ने गर्दछन्। नेपाल तन्त्र मन्त्र तपस्याको देश, शास्त्रीय मतअनुसार नेपाल भनेको भारतवर्षको जम्बुद्वीपमा पर्दछ, र यो जम्बुद्वीप भनेको देवी देवताहरूले आफ्नो यज्ञ स्थलको रूपमा चयन गरेको ठाउँ हो। धेरै द्वीपहरू छन् यो ब्रह्माण्डमा, तीमध्ये जम्बुद्वीप भनेको सबभन्दा पवित्र, र यसलाई देवताहरूले आफ्नो पवित्र स्थलका रूपमा आफ्नो यज्ञ यज्ञादि गर्नको लागि भनेर रोजेको स्थल, र ऋषिमुनिहरूको तपोस्थल। त्यसकारणले यहाँ देवी देवताहरूको आवागमन भइरहन्छ, हामीले नदेखे पनि सूक्ष्म रूपमा यहाँ देवी देवताहरूको आवागमन भइरहन्छ। अब नेपाल, नेपाल भनेको त झन् 12 ज्योतिर्लिङ मध्येको महत्त्वपूर्ण विशेष ज्योतिर्लिङ भोलेनाथ पशुपति बाबाको वासस्थान भएको देश, अनि त्यसमा पनि कविहरूले त नेपालको महिमामा गाउनु नै भएको छ। जहाँ ढुङ्गा ढुङ्गामा देउताको बास छ, प्रत्येक ढुङ्गामा यहाँ देउताको बास छ भनेर कविहरूले त्यतिकै गाउनु भएको होइन। कविहरूको विचार भनेको जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छन्। अब कविहरूले यो हावदारी लेखे होलान् कि नेपालका प्रत्येक ढुङ्गाहरू चाहिँ देउता समान छन् है भनेर, यो कुनै ख्यालठट्टाको कुरो होइन। अब यस्तो पवित्र भूमि जहाँ आज पनि 1000-1000 वर्ष अगाडिदेखि ऋषिमुनिहरू तपस्या गरेर बसिरहनु भएको छ, र यो निषेधित क्षेत्र हो, यो निषेधित क्षेत्र भनेर वेदमै तोकिएको छ। यो ठाउँमा यदि कसैले गोहत्या गर्दछ, यदि कसैले सनातन धर्मविरोधी कार्य गर्दछ भने यहाँ प्राकृतिक विपत्ति आउँदछ, यहाँ धेरै जनधनको क्षति हुन्छ। प्राचीन कालमा पनि केही दुष्ट राजाहरूले केही गलत काम गरिदिँदाखेरि यहाँ धेरै प्राकृतिक विपत्तिहरू आएको थियो। जस्तै बेन राजा नाम गरेका एकजना राजा दुष्ट राजा थिए, उनले यस्तै किसिमको दुष्ट गरेका थिए, र त्यो बेलामा प्रकृतिमा स्रोत साधनहरूको अभाव भएको थियो। हामीहरूले कथा पढ्दछौँ भागवतमा 1000 वर्ष अगाडिदेखि। यो जुन भारतवर्ष, यो जुन जम्बुद्वीपको भारतवर्ष, यो यति पवित्र छ, यहाँ गोहत्या गर्न थाल्यो, भ्रूण हत्या गर्न थाल्यो भनेदेखि विनाश निम्तिन्छ, यो प्रकोपलाई रोक्न सकिँदैन। तपाईँ हामी कुनै कृत्रिम उपायद्वारा रोक्ने कोसिस गरौँला, तर त्यो सम्भव छैन। झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी उग्र हुँदै हुँदै, तपाईँ हामी आफै यसो ठन्डा दिमागले सोचौँ न, प्रत्येक वर्ष प्राकृतिक विपत्ति 2 गुणा बढ्दै गइरहेको छ, 2 गुणा। अब यही अनुपातमा बढ्दै जाने हो भने त एक दिन नेपाल भन्ने देश नै नरहन सक्दछ, सबै कुरा समाप्त भइदिन सक्छ। त्यसकारणले गर्दाखेरि हो यो कुरा कसैले पत्याउँदैनन्,
आजकल जिपिटीको जमाना भन्छन्, सनातन धर्मशास्त्रको कुराहरू मान्छेले पत्याउँदैन, नपत्याए पनि यो कुरा भन्नु हाम्रो कर्तव्य हो। प्रकृति क्रोधित हुन्छन्, सहन सक्दिनन्, किनभने हाम्रो शास्त्रमा बताइएको छ प्रकृतिको एउटा रूप गाईको रूप हो भनेर बताइएको छ। इतिहासमा पनि जब धरती देवीलाई कोही असुरहरूले सताउन थाल्दथे त्यो बेलामा धरती देवी गौमाताको रूप धारण गरेर भगवान विष्णु जो क्षीर सागरमा शयन गरेर बसिरहनु भएको छ उहाँ समक्ष गएर आलाप विलाप गरेको, उहाँको शरणमा पर्नुभएको र भगवान विष्णुले दैत्यहरूलाई मारिदिनु भएका यस्ता धेरै कथाहरू पनि छन्। किन भन्दाखेरि धरती माता गौमाता नै हुनुहुन्छ। अब त्यही धरतीमा गौमाताको रगत बगाउँदाखेरि ती धरती शान्तिले बस्न सक्छिन् अलि? निश्चित रूपले सक्दिनन्। सुन्दाखेरि यहाँ कुन पुरातनवादी कुरो ढुङ्गे युगको कुरो जस्तो लाग्न सक्छ, तर गहिराईमा जाने हो भनेदेखि यहाँ तपाईँहरूले धेरै ठुलो तत्त्व बुझ्न सक्नुहुन्छ। गोहत्यालाई बन्द नगराएसम्म नेपालमा प्राकृतिक विपत्ति बाढी पहिरोको वितण्डा झन् दोब्बर हुँदै जानेछ। यो मैले सिग्नेचर गरेर दिएँ, यो वर्ष जति भयो अर्को वर्ष दोब्बर हुनेछ, अर्को वर्ष तेब्बर हुनेछ। जतिसुकै उपाय लगाउनुहोस्, जतिसुकै रोकथाम गर्नुहोस्, रोकथाम हुनेवाला छैन छैन छैन। युरोप अमेरिकामा हत्या गरेर त्यहाँ झन् राम्रो भइरहेको छ भनेर त्यहाँको कुरा यहाँ लागू हुँदैन। किन भन्दाखेरि त्यो निषेधित क्षेत्र होइन, त्यो जम्बुद्वीप अन्तर्गत पर्दैन, त्यो अरू अरू नै द्वीप अन्तर्गत पर्दछ। निषेधित क्षेत्र सरकारले निषेधित क्षेत्र भनेर घोषित गरिसकेको ठाउँमा यदि कोही गएर केही कार्य गर्दछ, विशेष निषेधित कार्य गर्दछ भनेदेखि त त्यहाँ सरकारले गोली पनि हान्छ हो कि होइन? यो निषेधित क्षेत्र हो, देवताहरूद्वारा निषेधित क्षेत्र भनेर तोकिएको ठाउँ हो यो जम्बुद्वीपको भारतवर्ष। यहाँ यदि गोहत्या हुन्छ भनेदेखि यहाँ शान्ति हुँदैन, यहाँ प्रकृतिले चैनले बस्न दिन्नन्। यसलाई हामीहरू सबैजनाले बुझौँ। गोहत्या गर्नेहरूलाई मानव हत्यारालाई भन्दा कडा सजायको व्यवस्था यदि सरकारले गर्न सक्ने हो भने यो देशमा प्रकृति शान्त रहनेछन् र सुखको आवाज सबै जनताहरूले गर्न पाउनेछन्। पत्याउन सकिन्न यो कुरो च्याट जिपिटीको जमानामा, तर पनि पत्याउनु पर्छ, कुनै कुनै कुरो साँच्चै पत्याउनु पर्छ। राधेश्याम हरिकृष्ण भन्न चाहन्छु म, यहाँहरूलाई यो भिडियो मन परेको भए ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् र सेयर गर्नु पनि पर्छ, किनभने यस्तो उपयोगी भिडियो सबैको कानमा पुग्नुपर्छ।